स्क्रीन देखियो और आवाज आऊं से अपन ये म्यूट बात हो। ओके ओके हाँ ओके ओके मेरो मेरो उभा को थी भाई। ओके ओके आई ओके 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 बाकी कुराहरु म पीडीएफ मा सेन्ड गर्दिन्छु है तपाईको अपडेटेड कुराहरु सबै समीर जी। ओके है ओके अब हामी एकछिन 1127 किलोमिटर हो के अब हामी एकछिन आज त हैन भोलि हालछु है आज राति हुन्छ भोलि हाल दिन्छु है। ओके है ओके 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 है अब हामी उसको कुरा गर्छौं है एमसीक्यू को कुरा गर्छौं। नेपालको सबैभन्दा नजिकको समुद्रको बंगालको खाडी नेपालबाट कति टाढा रहेको छ? अप्सन क 1125 किलोमिटर, अप्सन ख 1127 किलोमिटर, अप्सन ग 1129 किलोमिटर, अप्सन घ 1131 किलोमिटर। प्लिज अब कमेन्ट गर्नुस् र यसको राइट आन्सर के हुन्छ। बी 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 1127 ओके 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 मैक्सिमम को ठीक रहेको छ। यसको राइट आन्सर 1127 किलोमिटर है सबैले याद गर्नु भएको रहेछ। नेक्स्ट क्वेश्चन यसलाई मैले तल ताने है भाइहरुलाई अप्ठ्यारो भइरहेछ यसलाई मैले मिनिमाइज गरिहाले यो म माथि मान्छे पनि तल आए है। ल अब सही आउँछ। चीन र भारत दुवै देशलाई छुने कुन कुन जिल्लाहरू हुन्? क ताप्लेजुङ र दार्चुला, ख दार्चुला र पाँच थर, ग बैतडी र ताप्लेजुङ, घ बैतडी र डडेलधुरा। प्लिज कमेन्ट। ताप्लेजुङ ताप्लेजुङ दार्चुला ए ए ए ए ए ए दाता पनि भन्छ कसैले त कसैले तादा भन्छ है। ल सबैको ठिक सबैको ठिक है सबैको ठिक यस्तै सबै क्वेशन आज ठिक गर्नुपर्छ तपाईहरुले है। यसको राइट आन्सर त्यही हो ताप्लेजुङ र दार्चुला है। नेक्स्ट क्वेशन प्रदेश नम्बर एकमा कतिवटा जिल्लाहरू रहेका छन्? क बाह्रवटा, ख तेह्रवटा, ग चौधवटा, घ आठवटा। प्लिज कमेन्ट। चौध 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 ने गुड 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 मैक्सिमम को ठिक छ मैक्सिमम को ठिक छ है है। यसको राइट आन्सर त्यही हो तपाईले भनि सक्नु भएको छ अप्सन ग 14 वटा है। नेक्स्ट क्वेश्चन विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अप्सन क सोलुखुम्बु, ख धनकुटा, ग शंखुवा साभा, घ ताप्लेजुङ। बीसी बीसी भन्दैछ त कुन जिल्लामा हो? विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? क सोलुखुम्बु, ख धनकुट्टा, ग शंखुवासाभा, ताप्लेजुङ है। एबिसिडी सबै भनिरहेछ त यसको सही उत्तर शंखुवासाभा है। शंखुवा सभामा अरुण उपत्यका पर्दछ। नेक्स्ट क्वेश्चन नेपालको सबैभन्दा पुरानो नहर कुन हो? क कमला नहर, ख गण्डक नहर, ग देव नहर, घ चन्द्र नहर। प्लिज कमेन्ट। डी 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 कसैले एबी पनि भनिरहेछ कसैले सी पनि भनिरहेछ है। यसको राइट आन्सर चन्द्र नहर है। यसको राइट आन्सर चन्द्र नहर है। नेक्स्ट धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? नेपालको कुरा म गर्दैछु किनकि नेपालको भूगोल म हामीले छलफल गरिरहेछौँ। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला क मकवानपुर, ख सिन्धुली, ग चितवन। ओ चन्द्र शमशेर चन्द्र चन्द्र नहर चन्द्र शमशेरले बनाएको हो। यसको राइट आन्सर पनि सबैलाई थाहा रहेछ सिन्धुली है। दसवटा जिल्लाको सिमाना भएको जिल्ला हो
त्यसैले सबैभन्दा धेरै सीमाना जोडिएको जिल्लाको रूपमा सिन्धुलीलाई बुझ्ने गरिन्छ है। क्वेशन नम्बर सात, हिमाल पारिका जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कति बुकमा मकवानपुर होइन, सिन्धुली पछि मकवानपुर हो है। लोकसेवा आयोगले धेरैचोटि सोधिसकेको क्वेशन हो, सबैभन्दा बढी सिमाना जोडिएको जिल्ला सिन्धुली हो। ल, मनाङ, मुस्ताङ, माथिका दुबई कुनै पनि होइन। मनाङ मुस्ताङ, मनाङ मुस्ताङ, गुड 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 गुड। यसको राइट एन्सर माथिको दुबई, हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङलाई भनिन्छ है। हिमाललाई क्रस गरेर त्यो जिल्लामा जानुपर्छ है। यसको राइट एन्सर माथिका दुबई। यो लोकराज्यले के तपाईँ कमेन्ट गर्दै हुनुहुन्छ है, मलाई बुझ्ने गरी कमेन्ट गर्नुहोस् न, म तपाईँको भाषै बुझ्दिनँ के। ल, नेक्स्ट क्वेशन, काठमाडौँबाट नजिक पर्ने हिमाल कुन हो है? क्वेशन आइरहेछ, अन्नपूर्ण, ख भैरव टाकुरा, घ धौलागिरी, घ माछा पुछ्रे। तपाईँ के पढ्नु भएको छ त्योसँग मतलब लोकसेवा आयोगको क्वेसनले राख्दैन। दिएको हिमाल मध्ये है जुन अप्सन छ, अप्सन मध्ये हामीले चुज गर्नुपर्छ है। त्यही जुगल हिमालले भैरव टाकुरा भन्छ होइन, होइन तपाईँले जुगल हिमाल भनेको पनि ठिकै हो, तर लोकसेवा आयोगको क्वेसनमा भैरव टाकुरा आयो भने त्यो भैरव टाकुरा हामीले भन्नुपर्छ है। अन्नपूर्ण होइन, ख हो यसको अप्सन, ख भैरव टाकुरा है। नेक्स्ट क्वेसन छ नम्बरको, म अब फेरि पछाडि जान्छु है लास्टमा। तलका भनाइहरू विचार गर्नुहोस्। क, प्रदेश नम्बर एकमा 137 वटा स्थानीय तहहरू रहेका छन्। ख, गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। ग, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली हो। घ, घोडा घोडी ताल सुदूरपश्चिम प्रदेशमा पर्दछ। अब कुन हो सही? अप्सन क, क ख ग घ ठिक होइन, ख माथिका सबै बे ठिक है होइन, ग क मात्र ठिक, ख क र ख मात्र ठिक। कुन छ सही एन्सर? क क क क ए ए ए ए, गुड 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 गुड। धेरैले ए गर्नुभएको छ, थोरैले बी गर्नुभएको छ, त्यसपछि कसैले सी पनि गर्नुभएको छ। यसको सही एन्सर प्रदेश नम्बर एकमा 137 वटा जिल्ला छ, गण्डकी प्रदेशमा उपनगरपालिका छैन हो, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली हो, यो पनि राइट। घ, घोडाघोडी ताल सुदूरपश्चिम प्रदेशमा पर्छ, यो पनि सही है। त्यसैले यसको राइट एन्सर अप्सन क, क ख सरी होइन, क क, यो गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन है। यसको सही एन्सर माथिका सबै ठिक बे ठिक हो, होइन क मात्र ठिक र ख मात्र ठिक भनेको छ। भन्दाखेरि यो ख पनि ठिकै के अरे उपमहानगरपालिका छैन पनि ठिकै हो, तर यहाँ अप्सनमा ख ख नराखे पनि केही फरक पर्दैन है, सबै ठिक छ है। त्यसैले हाम्रो एन्सर क, ख नराखे पनि होइन, ख नराखे पनि क ग र घ ठिक भनेको छ भने, किनकि अरू त झन् मिल्दैन होइन। त्यसैले राइट अप्सन अप्सन ए, सबै ठिक है। ल, नेक्स्ट क्वेसन, राणाकालीन समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? ल, तपाईँहरू याद गर्नुभएको छ, क 39 जिल्ला, ख 35 जिल्ला, ग 23 जिल्ला, घ 12 जिल्ला।
राणाकालीन समय में नेपालले कति जिल्ला विभाजन गरिएको थियो? 35 जिल्ला है, 39 होइन। डेटाहरु कन्फर्म हुनुस्। नेक्स्ट क्वेश्चन, जनघनत्व बढी भएको प्रदेश कुन हो? बागमती, ख प्रदेश नंबर एक, ग मधेश प्रदेश, घ गण्डकी प्रदेश। अहिलेको डेटाले पनि पहिलाको डेटा जस्तै भन्छ है। भनेको काठमाडौँ कहाँ छ, कुन प्रदेशमा छ? बागमती प्रदेशमा छ। त्यसले यसको राइट एन्सर बागमती, मधेश होइन है। क्वेश्चन नम्बर 12, उपमहानगरपालिका हुनका लागि कति जनसंख्या आवश्यक पर्दछ? अप्सन क 1 लाख, ख 2 लाख, ग 3 लाख, घ 4 लाख। उपमहानगरपालिका हुनका लागि कति जनसंख्या आवश्यक पर्छ? कसैले 1 लाख भन्छ, कसैले 2 लाख भन्छ, कसैले 3 लाख भन्छ, कसैले 4 लाख भन्छ। भन्दाखेरि सबैको राइट एन्सर है होइन है। नेपालको कानुनले उपमहानगरपालिका हुनको लागि 2 लाख जनसङ्ख्या हुनुपर्छ भनेको हुनाले राइट अप्सन बी या ख, 2 लाख वालाहरू सबैको ठिक है। नेक्स्ट क्वेश्चन, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? एकदम जेनु क्वेश्चनहरू मैले यहाँ कलेक्सन गरेको छु। क विरूपाक्ष, ख बागेश्वरी, ग बुढा नीलकण्ठ, घ विश्वरूप। बुढा नीलकण्ठ ठुलो ठुलो नो नो भन्छ कसैले, कसैले घ भन्छ। यसको राइट एन्सर बुढा नीलकण्ठ है। नेपालको सबैभन्दा ठुलो मूर्ति भनेको बुढा नीलकण्ठ हो है। नेक्स्ट क्वेश्चन, सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्दछ? ए फिक्स गुरु, ओके लोकराजी बरु कमेन्ट गरौँ न है। सगरमाथाको प्रवेशद्वार नाम्चे बजार कुन जिल्लामा पर्छ? सोलुखुम्बु, सोलु तेह्रथुम भनेछ, त्यसो धनकुटा भनेको छ। राइट एन्सर सोलु भन्नु, सोलुखुम्बु भन्नु एउटै हो है। यसको राइट एन्सर अप्सन बी सोलुखुम्बु है। यसको राइट एन्सर अप्सन बी सोलुखुम्बु है। त्यसपछि नेक्स्ट क्वेश्चन, जोडा मिलाउनुहोस् है, अलिक ध्यान दिएर हेर्नु होला है। ओके, क अर्जुनधार छ, खमा हेलम्बु छ, गमा देवीघाट छ, र घमा गङ्गा जमुना छ है। यो अनि यता यता तर्फ जिल्लाहरूको नाम छ, यिनीहरू कुन कुन जिल्लामा पर्छ है? अप्सन क छ है, क 3, ख 2, ग 4, घ 1। अप्सन ख छ, क 4, ख 1, ग 2, घ 3। अप्सन घ छ, क 3, ख 1, ग 4, घ 2। अप्सन घ छ, 4, क, ख 1, ग 3, घ 1। कुन अप्सन प्लिज पढेर हेर्नु, यस्ता यस्ता क्वेसनलाई अलिकति ध्यान दिएर हेर्नु होला, नभए थोरै ध्यान यताउति भयो भने तपाईँको 2 मार्क छुट्ने सम्भावना हुन्छ है। त्यसैले यसको एन्सर मलाई भन्नुहोस् त, अर्जुनधार कहाँ छ? झापा जिल्लामा छ। हेलम्बु कहाँ छ? सिन्धुपाल्चोकमा छ। देवीघाट कहाँ छ? नुवाकोटमा छ। गङ्गा जमुना कहाँ छ? भनेको दार्जिलिङ जिल्लामा छ हो। यसैले यसको राइट एन्सर बीबी, देवीघाट, नुवाकोट या त्रिशनेश्वर हो। देवीघाट भनेको नुवाकोटमै छ है। ओके ओके, त्यसैले यो क्वेसनहरूलाई अलिकति ध्यान दिनु होला। यस्ता क्वेसनहरू थोरै हुन्छ, 10% हुन्छ है, धेरै हुँदैन। त्यसपछि नेक्स्ट क्वेसन है, नेपालको समय ग्रिनविच मानक भन्दा कति छिटो छ? ग्रिनविच मानक भनेको लन्डनको 0 डिग्रीलाई मानेर राखिएको छ, र नेपालको कुन हिमाल? गौरीशङ्कर हिमालले मानेको छ।
कति कति समय छिटो छौँ हामी? 4:45, 4 घन्टा 45 मिनट कि 5 घन्टा 45 मिनट? यसको अप्सन 5 घन्टा 40 मिनट, ख 5 घन्टा 45 मिनट, ग 6 घन्टा 40 मिनट, घ 6 घन्टा 45 मिनट। यसको धेरैले मिलाउनु भएको छ है। यसको राइट एन्सर ख 5 घन्टा 45 मिनट हामी छिटो छौँ। क्लियर है? नेक्स्ट क्वेश्चन, यो सिङ्गलीला पर्वत कुन जिल्लामा पर्दछ? सिङ्गलीला पर्वत कुन जिल्लामा पर्दछ? क पाँच थर, ख इलाम, ग ताप्लेजुङ, घ धनकुट्टा। आजलाई 3-2-4 वटा क्वेश्चन गराउनु हो साथी। कति अल्छी हो के, जागिर पाउनलाई थोरै मेहनत गर्नु पर्यो नि साथीहरू। अल्छी गर्छन् है, कसैले अल्छी गरेर हुँदैन है। जागिर पाएपछि अल्छी गर्नुहोस् न, होइन 10 to 10 to 5 10 to 4 जागिर गर्नुहोस्। त्यसपछि आरामसँग खाना खानुहोस्, सुत्नुहोस् है। 2-4-5 वटा अझ गरौँ न, 5 मिनट गरौँ न, के भयो है। यसको राइट एन्सर सिङ्गलीला पर्वत ताप्लेजुङमा छ है। ओके, सिङ्गलीला पर्वत कहाँ छ? ताप्लेजुङमा छ है। अल्छी अल्छी साथीहरू अब भाग्न थाल्छ है, मलाई थाहा छ है। नेक्स्ट क्वेश्चन, सुतौँ सर, आज अस्तुलाई त धेरै निन्द्रा आउन थालेछ, के छ आज, केही विशेष काम भएको छ क्या हो? ल अर्को क्वेश्चन, नेपालमा कति किसिमका लाली गुराँसहरू पाइन्छ है? नेपालमा कति किसिमका लाली गुराँसहरू पाइन्छ? क 28 किसिमका, ख 32 किसिमका, ग 34 किसिमका, घ 35 किसिमका। यो त सबैलाई आउँछ, नेपालको राष्ट्रिय फुल हो, कति प्रकारको पाउँछ भने सबैलाई आउँछ है, 32 किसिमका है। अप्सन ख राइट एन्सर है। अब नेक्स्ट क्वेश्चन, लु सबैलाई नमस्ते। झरना भन्दाखेरि 19 नम्बर क्वेश्चन, नमस्ते झरना कुन जिल्लामा पर्दछ? नमस्ते झरना कुन जिल्लामा पर्दछ? क स्क्रिन देखिएको छैन, देखिया छ त, स्क्रिन देखिया छ कि छैन? ख ए भोलि बिहे छ अस्तुजीको, ल त्यसो भए तपाईँ सोध्नुहोस्, अरू साथी एकछिन गर्नुहुन्छ। घ धनकुट्टा, ग सोलुखुम्बु। यसको राइट एन्सर धनकुट्टामा है। नमस्ते झरना, धनकुट्टाको हामी कतातिर जाने हो भने, कुन ठाउँतिर जाने हो भने नमस्ते झर्न पाउँछ? धनकुट्टाको फिक्सिङ कसले फिक्स गरेको थियो? भेडेटार हो, भेडेटारतिर जाने हो भने यो नमस्ते झर्न पाउँछ है। ठाउँ सोध्यो भने भेडेटार भन्ने है, धरानभन्दा माथि है। ल ओके, भोजपुर जिल्लाबारे तलको कुन बनाई ठिक छैन? ल भोजपुर कोही हुनुहुन्छ भने, कोही हुनुहुन्छ भोजपुरको? ल तपाईँको जिल्लाको क्वेसन आयो, छ ए सर। ल भोजपुर जिल्ला भनेको यस जिल्लाको प्रमुख पर्यटकीय स्थान साल्पा पोखरी हो। ख भोजपुर जिल्ला खुकुरीका लागि प्रसिद्ध छ। ग रुद्राक्षको व्यावसायिक खेती गरिएको जिल्ला भोजपुर हो। घ छिन्ताङ काण्ड घटेको जिल्ला भोजपुर। ल कुन भनाइ ठिक छैन? घ घ घ बाँकी सबैको ठिक छ। घ भोजपुरमा यो छिन्ताङ काण्ड घटेको जिल्ला भोजपुर होइन। नेक्स्ट क्वेश्चन, विराटनगरलाई सुरुमा कुन नामले चिनिन्थ्यो? क भैँसालोटन, ख पद्म कण्ठगिरी, घ गोग्राहा, घ माथिको कुनै पनि होइन। प्लिज कमेन्ट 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 छिटो, 2-4 वटा क्वेश्चन अझ गर्छु, त्यसपछि हामी यसलाई अगाडि इन्ड गरौँला। यसको राइट एन्सर धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छैन। अप्सन सी गोग्राहा है, गोग्राहा नामले विराटनगरलाई
चिनिन थियो है। नेक्स्ट क्वेश्चन 22 नंबर, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? क गौरी शंकर, ख जासम्बा, ग मनासलु, घ कञ्चनजङ्घा। कुन हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ? कसैले ए भन्छ, कसैले डी भन्छ, राइट के हो? राइट एन्सर कमेन्ट गरौँ है, राइट एन्सर कमेन्ट गरौँ। यसको राइट एन्सर कञ्चनजङ्घा है। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर चिन्ने गरिन्छ है। नेक्स्ट क्वेश्चन, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? पाँचौँ चुल्ली पनि भनिन्छ है, हो पाँचौँ चुल्लीको हिमाल पनि भन्ने गरिन्छ। निराजी ठिक भन्नुभएको छ। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? क लहान, ख नारायणगढ, ग कावासुती, घ इटिहरी। सबैभन्दा होचो भाग दिएको मध्ये सबैभन्दा होचो भाग कुन हो? हामी भर्खर पढेका थियौँ, भनेको इटिहरी है। अप्सन ग, ग हो कि घ? अप्सन घ इटिहरी। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग इटिहरी हो है। त्यसपछि नेक्स्ट क्वेसन जाँदैछ है। सोलुखुम्बु जिल्लाबारे तलको कुन भनाइ ठिक छैन? है, सोलुखुम्बु जिल्लाबारे तलको कुन भनाइ ठिक छैन? क सोलुखुम्बु जिल्लामा नेपालको सबैभन्दा धेरै विमानस्थल छन्, ठिक हो कि होइन पत्ता लगाउनुहोस्। तपाईँको घर हो, परसुनजीको घर हो सोलुखुम्बु? ल त्यसो भए परसुनजीलाई त थाहा होला है। ए मेरो घर कावासोती। ओहो, कावासोतीको साथी पनि हुनुहुन्छ परसुनजी। गोक्यो ताल सोलुखुम्बु जिल्लामा पर्दछ। ग लोबुचे पिरामिड विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको विज्ञान प्रयोगशाला हो। घ सोलुखुम्बु जिल्लालाई तिनतिरबाट नदीले सिमाना छुट्याएको छ। कुन सही छैन? सोलुखुम्बु जिल्लालाई तिनतिरबाट नदीले छुट्याएको छ भनेको गलत हो है। यसको राइट एन्सर अप्सन डी, किनकि सोलुखुम्बु जिल्लालाई तिनतिर नदीले छुट्याएको छैन। कुन जिल्लालाई छुट्याएको छ? कुन जिल्ला छुट्याएको छ तिनतिरबाट? ओखलढुङ्गा। लु रेखाजीलाई थाहा रहेछ, ओखलढुङ्गा जिल्लालाई तिनतिरबाट छुट्याएको छ। त्यसैले यी मध्ये अप्सन घ पनि, घ गलत हो। त्यसैले यसको राइट एन्सर अप्सन घ। ओके, अब लास्ट क्वेसन है, आजको लास्ट क्वेसन, सबैले जवाब दिनुपर्छ है। क्वेसन के छ होला मलाई थाहा छैन, होइन? क्वेसन अब आउँदैछ स्क्रिनमा, प्लिज। अब त्यहाँ माथिल्लो सगरमाथा अन्तर्गत नपर्ने जिल्ला कुन हो? क तेह्रथुम, ख ओखलढुङ्गा, ग सोलुखुम्बु, घ कोठाङ, खोटाङ है। यो चारवटा जिल्लामा कुन माथिल्लो सगरमाथा अन्तर्गत पर्दैन? है लास्ट क्वेसन हो आजको, अल्छी गर्नु चाहिँ तपाईँहरू मलाई थाहा छ है। आजको लास्ट क्वेसन, माथिल्लो सगरमाथा अन्तर्गत नपर्ने जिल्ला भनेको तेह्रथुम हो है। तिनवटा जिल्ला मजाले तपाईँको माथिल्लो सगरमाथा अन्तर्गत पर्दछ भने तेह्रथुम पर्दैन है। आजको लागि यति है। अब हामी भोलि है, अझ आधी बाँकी छ है। ओके ओके, म सबैको नोट राखिदिन्छु, है। अलिक व्यस्त भइरहेको छु आजकल, म टाइम मिलाएर राखिदिन्छु है। तपाईँको इक्जाम त आज भोलिमा छैन नि है। जस्तो आजको सेसन कस्तो लाग्यो प्लिज कमेन्ट, के गर्दाखेरि अझ राम्रो हुन्छ है? आजको क्लास कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।